ललितपुरे क्लब जावलाखेल युथ क्लब को इतिहास लामो छ। जावलाखेलले करिब 90 वर्षको फुटबल इतिहास बोकेको छ। नेपाली फुटबलको शीर्ष डिभिजन लीग शहीद स्मारक ए डिभिजन लीग जावलाखेलले खेल्दै आएको छ। जावलाखेलले 2057 सालबाट लगातार ए डिभिजन लीग खेल्दै आएको छ। लामो इतिहास बोकेको नेपाली क्लबमा जावलाखेल समेत पर्छ। तर जावलाखेलले शीर्ष डिभिजनको लीग जित्न सकेको छैन। ए डिभिजन लीगमा जावलाखेलको उत्कृष्ट नतिजा शीर्ष 3 मा रहनु हो। जावलाखेलले 2068 सालको लीगमा तेस्रो स्थान हासिल गरेको थियो। यस पटक जावलाखेल लीगको उपाधि जित्दै नयाँ इतिहास बनाउन चाहन्छ, जसका लागि क्लब पदाधिकारी खेलाड़ी र प्रशिक्षक लागिपरेका छन्। क्लबमा पुराना विदेशी खेलाड़ी फोडे फपाना बाहेक नयाँ युवा खेलाड़ीलाई मौका दिइएको छ। यस सिजनको ए डिभिजन लीग डबल राउन्ड रोबिनको आधारमा जारी छ। लीगको नौ चरण सकिँदा जावलाखेल शीर्ष स्थानमा रहेको छ। जावलाखेलले नौ खेलमा 17 अङ्क जोडेको छ, जसमा 5 जित 2 हार र 2 बराबरीको नतिजा जावलाखेलले निकालेको छ। जारी लीगको नतिजाले क्लबका पदाधिकारी मात्र होइन प्रशिक्षक र खेलाडी समेत खुसी छन्। जावलाखेलको लक्ष्य फेरिएको छ। सुरुवातमा जावलाखेल शीर्ष 5 रहन चाहन्थ्यो, अब शीर्षमै रहेर लीग सक्न चाहन्छ। टिमको कम्बिनेसन राम्रो छ। टिमको कप्तानी सीमान्त थापाले गरिरहेका छन्। पछिल्लो 3 वर्षबाट सीमान्त जावलाखेलमा आबद्ध छन्। झापा घर भएका डिफेन्डरले पहिलो पटक लीगमा कप्तानी सम्हालिरहेका छन्। उनको कप्तानीमा जावलाखेलले सफल उडान भरिरहेको छ। जावलाखेलको यो सफल उडानमा मुख्य प्रशिक्षक सुनिल श्रेष्ठले नेतृत्व गरिरहेका छन्। क्लबले पहिलो राउन्डकै 4 खेल खेल्न बाँकी छ। हेरौँ पहिलो चरणसम्म के हुन्छ, कुन किसिमको नतिजा आउँछ।